नमस्ते बान्द्रे नारायण च्यानलमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूको बान्द्रे, आज म सुटिङ स्थलमा छु। सुटिङ स्थलकै क्रममा म रियासा बहिनी पनि खाली भएको हुनाले उहाँलाई ब्ल्याकमेलिङ गरेर उहाँलाई थाहा नदिकन एउटा भिडियो खिचिरहेको छु। म उहाँलाई क्वेसन सोध्नेछु, हाम्रा कुरा र विचार तपाईँले समीक्षा गरेर कमेन्टमा आएर सल्लाह सुझाव दिनुहुन्छ, सक्नुहुन्छ भने सेयर गरिदिनुहोस्, पाप लाग्दैन, परेकोमा भेट्छु। रियासा बहिनी हजुर स्वागत छ। नमस्ते नमस्ते। के गर्दै हुन्छ? म मोबाइल चलाएर बसिरहेको छु। तपाईँलाई सिक्रेट कुरो एउटा खोलिदिनुहोस् भनेर मैले सोधेँ भने सक्नुहुन्छ? सक्दिनँ, किनकि भन्न मिल्ने खालको सिक्रेट भनेको जसले सिक्रेट हुन्छ त्यो भनेपछि सिक्रेटै हुँदैन नि। जस्तो भोलि त भन्नै पर्ने हुन्छ, सिक्रेट भन्ने कुरा भोलि पर्सि मरुन्जेलसम्म पनि भनिँदैन क्या, त्यही भएर त्यो सिक्रेट हुन्छ। ठिक छ, दशदिन त्यसो भए हो। आज छायाङ्कनमा हुनुहुन्छ? हजुर। के को भन्नुहोस् त, के को गाह्रो छ मलाई? हो गाह्रो छ, हो गाह्रो छ, हो कस्तो छ गाह्रो छ? साह्रै गाह्रो छ। सुटिङ गर्न गाह्रो छ कि छैन? सुटिङ गर्न गाह्रो त केमा चाहिँ गाह्रो छ? सेक्रेट कुरा भन्नु चाहिँ गाह्रो छ है? ल ठिकै छ, यो क्रममा म जोडिँदैछु। अहिले चाहिँ म ठ्याक्कै फ्रेममा आइसकेँ, यतापट्टि क्यामेरा देखिराख्नु चाहिँ, यता हाम्रो डायर साहब हुनुहुन्छ, सट्ट देखाउँछु म। मन दाई हजुर नमस्ते। नमस्ते। के गर्दै हुन्छ? मकै सुकाइरहेको छु म। साह्रो गाह्रो छ हो मा डाइरेक्टर साहब हुनुहुन्छ, मकै सुकाइराख्नु भएको छ, डाइरेक्सन गर्नलाई अहिले केही समय ब्रेक हुँदै म चाहिँ एकछिन बस्नुहुन्न कि, मकै सुकाउनु थालिहाल्नु भयो। म मकै पनि देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है कहाँ छ मकै। मकै छ, यहाँ मकै पनि उगाइरहेको छ। अब टेक लिने अवस्था भएको हुनाले म फेरि कुरा गर्नु जोडिन्छु है तपाईँहरूसँग। धन्यवाद। ए सर पो जानु भएको रहेछ, अब मलाई एकचोटि भनेर जानुभयो भने हुन्थ्यो, फोन गर्नु पर्यो। अब नराख्नु, धन्यवाद। ए सर पो जानुभएको रहेछ, मलाई एकचोटि भनेर जानुभयो भने हुन्थ्यो, फोन गर्नु पर्यो एकचोटि। माफ गर्नु होला, तपाईँले मोबाइल अफ गरेको छ। मोबाइल पनि अफ गर्नुभएको रहेछ। गलौनी काका नभए घरमा किन आउनु भएको? गलौनी काका त सह जानु भएको रहेछ, थाहा पाएँ, तर सर किन जानु भएको रहेछ? थाहा पाएँ, तर सर किन जानु भएको रहेछ? खै किन जानु भएको त्यो चाहिँ मलाई थाहा भएन। अनि कर्णाजी के हो, गलौनी काकाको माया लाग्यो क्या? हरेको खोजी पो आउनु भएको त। ठ्याक्कै करुणाजीको सिन सकिएको छ। नमस्ते। सञ्चय हजुर, म करुणा श्रेष्ठ। गाह्रो छ हौ? गाह्रो छ हौ? गाह्रो छ नि एक्टिङ गर्दा? गाह्रै छ, गाह्रो सजिलो सबै छ हजुर, सबै भइरहेछ। हामी हिँड्दा हिँड्दै मकै छरी हेर्नुहोस् है, अहिले मकै उठाएर फेरि तपाईँहरूसँग जोडिनेछु। छायाङ्कन चाहिँ भइरहेको थियो, बोल्नु मिल्दैन कि, बिचै बिचमा बोल्नु नि किन बोलेको भन्ने भइहाल्छ फेरि। त्यही हाम्रो गाह्रो छ हौको टपरी भन्ने पात्र हुनुहुन्छ, उहाँ रेडी भइसक्नु भएको छ, पोजिसनमा हुनुहुन्छ। डायर साहबले डायलग दिँदै हुनुहुन्छ है त, होइन कति टेक खान्छ कसले भन्ने कुरो नि थाहा पाइन्छ यहाँबाट चाहिँ, हेर्नुहोस् है। अरू बेला देखिँदैन, यहाँ चाहिँ एकचोटि हेऱ्यो भने ठ्याक्कै थाहा पाइन्छ। टुटेक भइसक्यो, टुटेक तिनचोटि बिग्रिसक्यो। अब धेरैचोटि बिग्रिसक्यो, डाइरेक्टर रिसाउन चलाउनु चारचोटि भइसक्यो, चारचोटि भइसक्यो, चार पाँचचोटि बिग्रिसक्यो है, कतिचोटि बिग्रिन्छ भन्ने कुरो थाहा हुन्छ। छचोटिमा ट्याक्कै मिलेको छ, हेर्नुहोस् यति गाह्रो हुन्छ सुटिङ गर्नलाई, थाहा होला तपाईँहरूलाई पनि देखाइरहेको छु। भात खाने सिन सुरु भइसक्यो, अब हाम्रो भात खाने सिन हुन लाग्यो होइन। हाम्रो उहाँ चाहिँ मेकअप आर्टिस्ट हुनुहुन्छ, नमस्ते। हामीले सबैलाई अलिकति राम्रो बनाउने चाहिँ उहाँ हो। उहाँ चाहिँ करुणा भाउजू, केही भन्न मन लागेको छ?
के भन्नु हजुर, अब हाम्रो खाना खाने टाइम भयो, अब पेट पूजा गर्न जान्छौँ। तपाईँले डाइरेक्टरले स्पोर्टमा बढी किचकिच गर्नुहुन्छ कि घरमा बढी किचकिच गर्नुहुन्छ कि भन्नुहुन्छ? मलाई अब के भन्नु र भन्नै मिल्दैन नि, यो त स्पोर्टमा त अलिअलि गर्नुहुन्छ, घरमा त म हो नि फेरि गोप्य कुराहरू खोलिँदैछ उहाँ हाम्रो डायर साहबको, होइन डायर साहबको भाउजू पनि हुनुहुन्छ, साह्रै राम्रो एक्टिङ पनि गर्नुहुन्छ होइन। ल अब जोडिँदैछु, अब यहाँबाट हामी फेरि लोकेसन सिफ्ट भइसकेका छौँ अर्को ठाउँमा खिच्ने तयारी भइरहेको छ। अब सायद मेरै सिन होला जस्तो छ, मेरो सिनमा म आफैले मोबाइल समातेर कसरी खिच्ने है अलिक गाह्रो छ। मन्दै हजुर, अघि त तपाईँ बिजी हुन्थ्यो कुरा गर्नु पाएन, एकचोटि फेरि स्वागत गर्छु तपाईँलाई। ल धन्यवाद। गाह्रो छ हो, सुरु गर्नुभयो कति भयो? गाह्रो छ सुरु गरेको, अब भनेपछि एक वर्ष घट्यो, 65 भाग भनेपछि 66 भाग भने एक वर्ष कटिसक्यो होइन। जे दर्शकको प्रतिक्रिया एकदम राम्रो पनि भटभटे मैले पनि आइसक्नु भएको छ, जसले यो बान्द्रे नारायण च्यानल खोलुम दाई भनेर खोलेको थिएँ मैले, आज भटभटेकै दिनले गर्दाखेरि यो खोलिएको छ। ठिक छ होइन, अरू कसैको दिन छैन, अरू तपाईँको त झन् ठुलो भइगयो होइन, के भन्नु डाइरेक्टर भनेर सकिएको होइन, सबै कुरा चाहिँ अब दिल्ली चाहिँ हजुर। नमस्ते नमस्ते, मैले सबैलाई छायाङ्कन गरेर चाहिँ पर्दामा देखाउनु चाहिँ उहाँ हो मेन प्रमुख। नमस्ते, गिरो भन्ने के भन्ने प्रमुख चाहिँ व्यक्तित्व उहाँ हुनुहुन्छ है। फेरि पनि स्वागत छ है, धन्यवाद। केही भन्नु मन लागेको, केही छुटेको कुराहरू केही छ? केही छैन, दाइको च्यानल राम्रो होस्, फलोस फलोस। यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब के के गर्नुपर्छ? सबै त्यो बेल आइकन सबै त्यो क्लिक गर्ने गर्ने सबै गरिदिनुहोस्। कसले गर्छ? हाम्रो दर्शकहरूले गरिदिनुहुन्छ त, मैले भनेको चाहिँ गरिदिनुहुन्छ कि? विश्वास चाहिँ पक्कै पनि गरिदिनुहुन्छ भन्ने आशा छ होइन। अनि यी नानी चाहिँ यसरी हिँडिरहेको छन्, घरिघरि नाटक गर्नेहरू पनि देखिन्छन् क्या। ल अब यहाँबाट मेरै सिन आएको हुनाले म तलतिर, मेरो ब्याग पनि चाहिएको अवस्था छ, मेरो ब्याग पनि देखाउँ कि नदेखाउँ, कहाँबाट देखाउँ भन्दैछु म। आज एउटा यस्तो स्टोरी छ होइन, उहाँको बहिनी भगाएरलन भा बान्द्रे दाइलाई ठिक बानी चाहिँ उहाँ हुनुहुन्छ, अहिले ढुट्टो गोद्नु पर्छ हामीले ज्यान हेर्दाखेरि पुरा होइन, दुइटा राँगो एक्लै खान खाल देखिन्छ होइन, त्यसो दुइटा बङ्गुर एक्लै खान सकिन्छ। मलाई हान्ने सिन छ अरे, अब बिस्तारै हान्नु होला, धेरै त होइन, तिन चुटियामै ढालिदिन्छु म, तिनचोटिमा खास ज्यान हेर्दा एकचोटि भन्दा थामिन जस्तो लागिरहेको छ, तिनचोटि भन्नुभयो नि, धन्यवाद तपाईँलाई। ल यो च्यानललाई सब्सक्राइब गरिदिन्छु नि भन्नु त। नमस्ते, बान्द्रे नारायण च्यानललाई, म लोसन थापा मगर, गाह्रो के अरे, गाह्रो छ हो, गाह्रो छ होमा खेल्दैछु, हाम्रो बान्द्रे नारायण च्यानललाई बान्द्रे नारायण च्यानललाई सब्सक्राइब लाइक र कमेन्ट्सहरू गरेर आसक्त हुनेर सेयर पनि गरेर माया गरिदिनु होला, अगाडि बढ्नको लागि तपाईँहरूको हात अनिवार्य छ भन्ने कुरो पानी अगाडि बढाइदिनुहोस् है। धन्यवाद है, धन्यवाद। हाम्रो बेगम आइडु, नमस्कार। नमस्कार, तपाईँ पनि च्यानल चलाउनुहुन्थ्यो? अब चलाउँथेँ, अहिले त धेरै बन्न चलाएको, अब कतिको छोड्नुभएको? मैले लगभग छोडेको 4-5 महिना भयो। लकडाउन भएपछि कामै छैन, के गर्नु, मेरो सिनाइसक्यो, फेरि कुरा गर्नु ल, मेरो उता डाइरेक्टरले फेरि मार्ने बेला हुन्छ, अलिक समय बस्यो भने तपाईँहरूसँग म कुराकानीमा जोड्नु। रियासा बहिनी फेरि केमा कुरा गर्दै हुन्छ एकचोटि हेरौँ, मिल्छ मिल्छ, कहिले कुरो हो? धन्यवाद हजुर, आएँ म, आइसकेँ, म आइ नै सकेँ,